यो चाहिँ हाम्रो सन्तामान बडाउको घर अनि तल्लो चाहिँ पुछार घरे अथवा पुर्थे बाजे अथवा रामबहादुर योन्जन बाजेको घर हो। अहिले चाहिँ छोरा कान्छा आएर बाख्रा पालन गर्नुभएको छ। अनि यतापट्टि जस्ता लाएको चाहिँ पहिले हाम्रो थियो, अहिले हामीले छोडेर गइसकेको छ, घर मात्रै छ। अनि अलि ओरतिरको सन्तामान हाम्रो बडाउको हो। अनि यता पनि सबै हो, उहाँ हाम्रो बडाउको हो। अनि उहाँहरू सबैले घर छोडेर गइसक्नु भएको छ। अनि त्यही हाम्रो रामबहादुर बाजेको छोरा कान्छा मात्रै, अङ्कल चाहिँ यहाँ बाख्रा पालन गरेर बस्नु भएको रहेछ। उहाँ छ, बाख्राहरू चढ्दैछ। अनि यो चाहिँ सिन्कौली तेजपत्ता घारी बनाउनु भएछ हाम्रो बुवाहरूले पनि सिन्कौली हाल्नुभएछ। त्यो केरा घारी हाम्रै हो। अलि उता पनि सिन्कौली बारी तेजपत्ताको रुखहरू सबै हाम्रो हो, त्यो बाँसको रुख। अनि यताउता यो अलि मासतिरको चाहिँ हाम्रो त्यो बारेकोदेखि यता चाहिँ हाम्रो सन्तामान बडाउको हो। यो घरहरू यस्तो छ, राम्रो छ गाईचरो। तर सुविधा आइसक्यो, सबै मान्छेहरू छोडेर गइसक्यो। म पनि छोडेर गइसकेँ। अनि मेरो बुवाले पनि छोडिसक्नु भएछ रुखहरू रोपेर।